दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको सङ्घारमा छौँ। स्थानीयको चुनावको मनोनयनदेखि घर दैलो कार्यक्रम सम्पन्न हुँदासम्म कतै उम्मेदवारमाथि साङ्घातिक आक्रमण भएको छ भने कतै राजनीतिक कार्यकर्ता बीच झडप हुँदा गम्भीर घाइते समेत भएका छन्। कतै काङ्ग्रेसका कार्यकर्ता र एमाले र माओवादी कार्यकर्ता बीच घर दैलो कार्यक्रममा झडप हुँदा चुनावको मुखमा छिटपुट हिंसात्मक घटना देखिएका छन्। स्थानीय निर्वाचनलाई सुरक्षित र मर्यादित बनाउन सरकारले विभिन्न सुरक्षा योजना बनाएका छन्। सुरक्षा योजना कार्यान्वयन वा शान्ति सुव्यवस्था कायम राख्न सरकारले सबै संयन्त्रलाई परिचालन गरेको छ। चुनाव प्रचारमा देखिएका हिंसात्मक झडप र सुरक्षा योजनामा केन्द्रित छ आजको निगरानी। बुधबारबाट मौन अवधि सुरु भएको छ। मौन अवधि सुरु हुनुभन्दा अघि चुनाव प्रचार प्रसारका क्रममा भने कतै हिंसात्मक झडप भयो भने कतै उम्मेदवार नै कुटिए। प्रहरी प्रधान कार्यालयका अनुसार 11 वैशाखदेखि मङ्गलबारसम्म मात्रै चुनावी हिंसा तथा दुर्घटना सम्बन्धी 162 घटना भएका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि सम्पूर्ण तयारी पूरा भएको छ। 77वटै जिल्लामा मतपत्र पुगिसकेको छ। सुरक्षाकर्मी मतदान केन्द्रमा पुग्ने क्रम जारी छ। बुधबारबाट मौन अवधि सुरु भएको छ। मौन अवधि सुरु हुनुभन्दा अघि चुनाव प्रसारका क्रममा कतै हिंसात्मक झडप भयो भने कतै उम्मेद्वार नै कुटिए। प्रहरी प्रधान कार्यालयका अनुसार 11 वैशाखदेखि मङ्गलबारसम्म मात्रै चुनावी हिंसा तथा दुर्घटना सम्बन्धी 162 घटना भएका छन्, जसमध्ये 63वटा झडप, विवाद तथा कुटपिटका छन् भने सबैभन्दा धेरै झगडा र कुटपिट कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएका छन्। कर्णालीमा 24 तथा सुदूरपश्चिममा 10 ठाउँमा झडप भएका छन्। त्यस्तै प्रदेश नम्बर 1 मा 1, मधेसमा 8, बागमतीमा 7, गण्डकीमा 7, लुम्बिनीमा 6 घटना भएका छन्। 17 दिनमा तोडफोडका 15, तालाबन्दी 6, चक्काजाममा 3 र विरोध प्रदर्शनमा 16 घटना भएको प्रहरीको तथ्याङ्क छ। चुनावी हिंसामा पनि 16 प्रहरी तथा 23 म्यादी प्रहरी घाइते भएका छन्। सोमबार राति रोल्पाको गङ्गादेवी गाउँपालिकामा माओवादी केन्द्रको वाइसिएलले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमाथि आक्रमण गरे। खुकुरी प्रहारबाट काङ्ग्रेस निकट तरुण दलका वडाध्यक्ष मनबहादुर बुढा र कमला बुढा गम्भीर घाइते भएका छन्। मोटरसाइकलमा फर्केका उनीहरूलाई लोचौर नजिकै कुइनेउटा भन्ने ठाउँमा बाटोमा ढुङ्गा राखेर आक्रमण गरेका थिए। सोमबार राति नै 11:30 बजेतिर रूपन्देहीमा काङ्ग्रेस कार्यकर्ताको आक्रमणमा परेर तिलोत्तमा सोह्रका सञ्जीव भण्डारी र सागर रेग्मी घाइते भएका छन्। सञ्जीव र सागर एमालेका कार्यकर्ता हुन्। आक्रमणबाट भण्डारीको कान, छाती र टाउको पछाडि गहिरो चोट लागेको छ। रेग्मीको अवस्था पनि सामान्य छ। घाइते भण्डारीको अहिले क्रिम्सन अस्पताल मणिग्राममा उपचार भइरहेको छ। गोर्खाको आरुघाट गाउँपालिका 1 मानबुमा काङ्ग्रेस कार्यकर्ताले एमालेका कार्यकर्तामाथि आक्रमण गरे। सोमबार राति चुनावी प्रसारबाट फर्किँदै गर्दा एमालेका गोपाल लामा, विक्रम लामा, बिर्खे लामा र राजबहादुर लामा गम्भीर घाइते भएका छन्। कुटपिटबाट घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। प्युठानकै 9 बहिनी गाउँपालिका 8 फोप्लीमा गठबन्धन र एमाले बीच झडप भएको छ। गठबन्धनका कार्यकर्ताले एमालेका कार्यकर्ताले ललाइ फकाइ गरेको भन्दै 2 पक्षबीच विवाद उत्पन्न भएको थियो। विवादपछि झडप हुँदा स्थानीय विष्णु गुरुङ र पुट बहादुर पुन घाइते भएका छन्। सुरक्षाको हिसाबले अति संवेदनशील मानिँदै आएको पहाडी जिल्ला रुकुम पश्चिममा दिनदिनै जसो झडपका घटनाहरू भए। चुनावको लागि मनोनयन भए यता करिब 15 स्थानमा नेपाली काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच झडप भयो। सबैभन्दा धेरै झगडा कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएका छन्। कर्णालीमा 24 तथा सुदूरपश्चिममा 10 ठाउँमा झडप भएका छन्। सोमबार राति मात्रै प्युठान, रोल्पा, रुकुम, गोर्खामा हिंसात्मक झडप भए। झडपका क्रममा प्रहरी तथा 23 म्यादी घाइते भएका छन्। चुनावको सुरक्षाको लागि 2 लाखभन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। निर्वाचनको लागि कस्तो छ त सुरक्षा रणनीति? थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर, त्यसको के कुरा गर्ने हजुर? त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि। अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुऱ्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईँको सेवामा।
गृह मन्त्रालयले बनाएको सुरक्षा रणनीति अनुसार मतदान केन्द्रको बाहिरी सुरक्षा नेपाली सेनाले गर्नेछ। मतदान केन्द्रभित्रको सुरक्षाको जिम्मा पनि नेपाल प्रहरीलाई दिइएको छ। स्थानीय तह निर्वाचनका लागि मुलुकभर 10,756 मतदान स्थल तोकिएका छन्। तीमध्ये 2,946लाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचनको सुरक्षाका लागि सरकारले बनाएको एकीकृत सुरक्षा योजनामा अति संवेदनशील र सामान्य गरी 3 भागमा मतदान स्थलको वर्गीकरण गरिएको छ, जसमा 4,423 संवेदनशील र 3,387लाई सामान्यको सूचीमा राखिएको छ। विगतका निर्वाचनमा झडप भएका स्थान, दलीय अस्वस्थ प्रतिस्पर्धा, खुल्ला सीमा र भौगोलिक विकटता भएका स्थानका मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। अब आसन्न निर्वाचनलाई मध्यनजर गरेर अब नेपाल प्रहरीले गृह मन्त्रालयबाट तयार गरेको एकीकृत स्थानीय निकाय सम्बन्धी एकीकृत सुरक्षा योजना 2078 अन्तर्गत सबै प्रदेश, जिल्ला लगायत ठाउँमा प्रहरीहरू परिचालन गरेर चुनावी सुरक्षाको व्यवस्थापन मिलाएको अवस्था छ। सबै ठाउँमा अब उम्मेदवार मतदाताहरूलाई सुरक्षाको लागि अब नेपाल प्रहरी चाहिँ अब सक्रियतापूर्वक अगाडि लागिरहेको अवस्था छ। नेपाल प्रहरीको 62,000 भन्दा बढी फौज चाहिँ निर्वाचनको सुरक्षाको लागि प्रत्यक्ष रूपमा खटिन्छ भने 1 लाख म्यादी प्रहरी सँगसँगै चाहिँ खटिएको अवस्था छ र त्यही अनुसारको नेपाल प्रहरीसँग रहेको अन्य जनशक्ति पनि अब प्रहरी प्रधान कार्यालय अन्तर्गतको केन्द्रीय निर्वाचन सेल, प्रदेश अन्तर्गतको तपाईँको प्रदेश स्तरीय सेल लगायतका चाहिने विभिन्न जिम्मेवारीहरूमा चाहिँ खटिएर आफ्नो भूमिका निर्वाह गर्छ। नेपाल प्रहरीका अनुसार सबैभन्दा बढी मध्य प्रदेशका मतदान स्थल अति संवेदनशीलको सूचीमा छन्। सबैभन्दा कम गण्डकी प्रदेशका छन्। विगतमा छिटफुट घटना भएका ठाउँलाई संवेदनशील र शान्तिपूर्ण निर्वाचन भएका स्थानलाई सामान्यमा राखिएको प्रहरीले जनाएको छ। विगतको चुनावी अनुभव, राजनीतिक दलको विगतको अवस्था र अस्वस्थ प्रतिस्पर्धा, वैमनस्यता, समुदायको स्वभाव लगायतका विषयलाई समेत आधार मानेर मतदान स्थलको वर्गीकरण गरी सुरक्षा योजना बनाइएको छ। निर्वाचनलाई भयरहित शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि अब गृह मन्त्रालयबाट नै एकीकृत सुरक्षा योजना चाहिँ आएको अवस्था छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतका नेपालका सबै सुरक्षा संयन्त्रहरू परिचालित हुन्छन् र त्यसमा नेपाल प्रहरीले पहिलो जिम्मेवारी भनेको अब मतदान केन्द्र, मतदान स्थल र मतदाताहरूको सुरक्षा गर्ने काम लगायतका कामहरू नेपाल प्रहरीले गर्छ। त्यसरी नै सशस्त्र प्रहरीले नेपाल प्रहरीको ब्याकफोर्सको रूपमा काम गर्छ र अन्य सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने अथवा सहयोग गर्ने काम चाहिँ राष्ट्रिय अनुसन्धानले गर्छ। स्थानीय तह निर्वाचनको सुरक्षामा 4वटै सुरक्षा निकाय र म्यादी प्रहरी खट्नेछन्। गृह मन्त्रालयका अनुसार स्थानीय तह निर्वाचनमा 2,60,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। 73,000 बढी नेपाली सेना, 61,000 बढी नेपाल प्रहरी, 23,500 बढी सशस्त्र प्रहरी र झण्डै 2,000 राष्ट्रिय अनुसन्धानका कर्मचारी चुनावमा परिचालित हुनेछन्। त्यसबाहेक 1 लाख म्यादी प्रहरी पनि चुनावमा खट्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथ अभिषेक सापकोटा, काठमाडौँ। देशभर 10,700 मतदान स्थलमध्ये झन्डै 3,000 स्थललाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। त्यसै अनुसार सुरक्षा रणनीति तय गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यसो त गृह मन्त्रालयले स्थानीय तहको निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत पारेको भन्दै भयरहित रूपमा मतदान गर्न आम नागरिकलाई आग्रह समेत गरेको छ। सरकारले आसन्न स्थानीय निर्वाचनका लागि पर्याप्त स्रोत साधन परिचालन गरेको भन्दै भयरहित र संयमित भएर मतदान गर्न आम नागरिकलाई आग्रह गरेको छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई खटाएको सरकारले जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्रमणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर सुरक्षा निकाय परिचालन गरेको दावी गर्छन्। त्यसैले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने उनको दावी छ। हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई
हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि एउटा राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरिराखेको अवस्था छ एकातिर भने, अर्कातिर सबै राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको अवस्था छ। उहाँहरूले पनि सुरक्षा व्यवस्थापनमा चासो राखेर सुरक्षा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। आम नागरिक र नागरिक समाज पनि यसमा सुरक्षामा चासो राखेर कतै निर्वाचनलाई बिथोलिने काम गर्नु हुँदैन र हामी सबैले निर्वाचनलाई सघाउनुपर्छ भनेर लाग्नु भएको हुँदाखेरि अहिले राज्य नै निर्वाचनमय भएको छ र निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना भाइरस संक्रमण फैलिन सक्ने भन्दै चिन्तित भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले छिमेकी मुलुक भारतमा संक्रमण बढेकाले चुनावका क्रममा सावधानी अपनाउनु पर्ने बताउँछन्। अधिकारी विशेष सावधानी अपनाउन भारतबाट फर्कने मतदातालाई सुझाव दिन्छन्। चुनावका दिन सबै नागरिक स्वास्थ्य मापदण्ड पालना गरी मतदानमा सहभागी हुनुपर्ने उनको भनाइ छ। अहिले हामी आसन्न स्थानीय तहको निर्वाचनको समयमा छौँ। अहिले निर्वाचनको प्रचार प्रसारका कुराहरू, आवश्यक तयारीका समयहरू चलिरहेका छन्। यही क्रममा छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ र त्यसै अनुसार स्वास्थ्य नाकाहरू जति पनि छन्, हेल्थ डेस्कहरू छन् र सीमावर्ती क्षेत्रहरूमा रहेको आवत जावतलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरू जुन ठाउँमा आउनुहुन्छ ती स्थानीय तहहरूमा उहाँहरू गएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, क्वारेन्टाइनका कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूसँग स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गरेर पत्राचार गरेको उहाँहरूलाई त्यसै अनुसार बुझाउने कामहरू चाहिँ गरेको छ। अब चुनावलाई लिएर चुनावभन्दा अगाडि र चुनावकै दिनमा पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना हुने कुराहरूको सुनिश्चितता गर्न हरेक स्थानीय जुन मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा अनिवार्य रूपमा एउटा स्वास्थ्य कर्मी राख्ने व्यवस्था गर्न, मास्क र हातको सरसफाइका कुराहरूलाई व्यवस्थित गर्नका लागि प्राविधिक विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक तयारी गर्न कामहरू अगाडि बढाएको छ। अहिले स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गर्ने, त्यसको निगरानी गर्ने, त्यसको संवेदनशीलताका आधारमा प्राविधिक विश्लेषण गर्ने र सम्बन्धित सबै निकायहरूसँग समन्वय गर्ने र आवश्यक तयारीका लागि सर्वसाधारणहरूलाई विशेषतः खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोप लगाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने खालको वातावरण बनाउन सबैलाई सर्वसाधारणदेखि सम्बद्ध सबै व्यक्तिहरूलाई आह्वान गर्ने कुराहरू र सबैलाई बुझाउने कुराहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ। अहिले पछिल्लो समय सङ्क्रमण पुष्टि हुने सङ्ख्या कम देखिए पनि सङ्क्रमण फैलिन सक्ने जोखिम चाहिँ एकदमै बढेर गएको छ। छिमेकी कहाँ सङ्क्रमण बढेको अवस्था र जहाँबाट नेपालीहरू धेरै आइराख्ने अवस्था र आइसकेपछि यहीँभित्र सङ्क्रमण फैलिन सक्ने गरी धेरै व्यक्तिहरूले मास्क छोड्दै जानुभएको, खोप लगाउन बाँकी व्यक्तिहरूले खोप नलगाउनु भएको, हामी सङ्क्रमण सकियो कि भन्ने हिसाबले व्यवहार गर्न थालिएको हुनाले अलि बढी जोखिम छ। सबैलाई अलि बढी सजग भइदिनु हुन र हामी सबैले संवेदनशील भएर व्यवहार गरिदिनु हुन हार्दिक अनुरोध गरिरहेका छौँ। अहिले पनि पुनः अनुरोध गर्न चाहन्छु, सबैले आफ्नो ठाउँबाट गर्न सक्ने कामहरू गर्न सक्यौँ भने सम्भावित जोखिमलाई हामीले टार्न सक्छौँ। स्थानीय तह चुनाव देशभर एकै चरणमा यही वैशाख 30 गते हुँदैछ। मौसमविदहरूले त्यस दिन देशका अधिकांश भागमा पानी पर्ने भन्दै त्यसै अनुसारको तयारी गर्न सुझाव दिएका छन्। मौसमविदको सुझाव बमोजिम निर्वाचन आयोगले पनि मतदातालाई सहज हुने र मतपत्र सुरक्षित रहने किसिमले तयारी गर्न सरकारलाई निर्देशन दिइसकेको छ। हो, स्थानीय निर्वाचन भइरहित र कसैको धाक धम्कीमा नपरी आफ्नो विवेक प्रयोग गरेरै मतदान गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। सरकारले नेपाल प्रहरी, नेपाली सेनासहित 4वटा सुरक्षा निकाय परिचालन गर्नेछ। चुनावमा 1 लाख म्यादी प्रहरी परिचालन भएको छ। निर्वाचनमा हुन सक्ने सम्भावित घटनालाई रोक्न सुरक्षा संयन्त्र चनाखो हुन आवश्यक छ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।